नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भएअनुसार यसै तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। पुरानो कलमको कथा सङ्ग्रहमा स्वागत छ। किन गरिन्छ नाग पूजा? साउन शुक्ल पञ्चमी अर्थात् आज नाग पञ्चमी पर्व मनाइँदैछ। हरेक साउन शुक्ल पञ्चमीका दिन नागस्थानमा दुध दुबु जल चढाएर धूप धुवार गर्दै नाग पञ्चमी पर्व मनाउने परम्परा रहँदै आएको छ। नाग पूजन गर्दा सर्प र बिच्छी लगायत जीवले दुःख नदिनका साथै अग्नि मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। शास्त्रमा अनन्त वासुकी तक्षक कुलीर कर्कोटक शङ्ख पद्य महापद्य गरी आठ नागको विशेष महत्त्व रहेको वर्णित छ। नाग पञ्चमीका दिन नागको तस्विरलाई घरको मूल प्रवेशद्वारमा टाँसेर अर्चना गर्दै यी नागप्रति श्रद्धा व्यक्त गर्ने प्रचलन छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यताअनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भएअनुसार यसै तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। काठमाडौँ उपत्यकामा भन्चाखुसी स्थित घोडेनाग, गल्खो पाखा ठमेलको हरिनाग, टुडीखेल सुन्धरा छेउको मिननाग, इटुम्बहालको जलनाग, टेकुको टेकुनाग, थानकोटको नागढुङ्गा, धापाखेलको नागदह, चोभार पारी तौदह, नक्साल नागपोखरी लगायतका स्थानमा विशेष रूपमा पूजा अर्चना गर्ने प्रचलन छ। धन्यवाद।